हेलो एभ्रिवान, तपाईहरु धेरैलाई थाहा छ होला युट्युबले आजभन्दा झन्डै 6 महिना 1 वर्ष अघिदेखि नै टिकटक सर्ट भिडियो चाहिँ युट्युब सर्ट भिडियोको एउटा एप्स डेभलप गर्न सुरु गरेको थियो र त फाइनली आज गएर यो भारतमा लन्च भयो। त युट्युबको सर्ट भिडियो के हो, यसको फिचर तपाईको फोनमा छ वा छैन, कसरी खोज्न सक्नुहुन्छ? हजुर, सबभन्दा मुख्य न्यूज अपडेट, युट्युबले यो सबभन्दा पहिला भारतमा लन्च गर्यो। कारण भारतमा टिकटक बन्द छ र टिकटकको क्रेज देखेर नै होला युट्युबले भारतमा पहिला यसको चुन्यो। त के हो युट्युब सर्ट भिडियो? यस युट्युब सर्ट भिडियोमा हामीले 15 सेकेन्डदेखि 60 सेकेन्डसम्म भिडियो रेकर्ड गर्न सक्छौँ अनि अपलोड गर्नको निम्ति युट्युबमा खोलेर हेर्नुहोस्, त्यहाँ तल प्लस आइकनको बटन दिएको छ र त्यसलाई थिचेर हामी अपलोड गर्न सक्छौँ। सो अहिले फिलहाल यो बटन रेन्डमली सबैको फोनमा दिँदैछ, कसको फोनमा आइपुग्यो कसको फोनमा आएको छैन। तपाईको फोनमा यो प्लस बटन अप्सन आएको छैन भने चिन्ता नगर्नुहोस्, एकपल्ट युट्युबमा जानुहोस् र त्यसलाई तपाईँ एकपल्ट अपडेट गर्नुहोस्। अपडेट गरेपछि फेरि एकपल्ट युट्युब एप्स ओपन गर्नुहोस्, त्यसपछि त्यहाँ तपाईँले प्लसको आइकन पाइहाल्नुहुन्छ। अहिले फिलहाल यो बिटा भर्सनमा भएकोले गर्दा केही लिमिटेड फिचरहरू खाली दिएको छ र आउँदो महिनाभरि यसले सबै फिचरहरू इनेबल गर्छ भन्ने आशा छ। कारण युट्युब भनेको सानोतिनो कुरो होइन, यसलाई युज गर्नेको सङ्ख्या करोडौँ अर्बौँमा छ। र आजको छोटो मिठो भिडियो तपाईँलाई कस्तो लाग्यो होला सुझाव दिनु होला अनि मेरो च्यानलमा नयाँ छ भने सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियो मन परे लाइक अनि सेयर गरिदिनुहोस् र फेरि भेट्नेछु नयाँ भिडियोमा। तबसम्मको लागि गुड बाई।